सम्पूर्ण मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने मेरो सम्पूर्ण वेल विसर्स, मेरो आदरणीय अग्रज होइन, जो जो हुनुहुन्छ मेरो फ्यान पेजको, साँच्चीकै मेरो मनदेखि मलाई बुझ्नुहुने र आस्था राउत एउटा सत्य बोल्ने मान्छे हो भन्ने जो जोले मलाई चिन्नुहुन्छ, सबलाई मेरो नमस्कार। विशेष त अब नेपालमा म एकदमै अहिले के भन्ने, अब यो टर्म्स भाइरल भन्ने वर्ड युज गर्न पनि मन लाग्दैन मलाई, खास मलाई रहर पनि होइन। म आज हजुरलाई सत्य तथ्य नाली बेली, अहिले एउटा भिडियो फुटेज पनि आइरहेको अवस्थामा मलाई यो सजिलो पनि भयो, थ्याङ्क यू जो जोले चाहिँ त्यो फुटेज बाहिर ल्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालमा युट्युबमा धेरै नै होइन अब सपोर्ट, विपक्ष हरेक कुराको त्यो हुन्छ, मैले मेरो नराम्रो कुरा गर्नेलाई चाहिँ मैले नराम्रो भन्ने अथवा मेरो सपोर्टमा बोल्नेलाई चाहिँ मैले एकदमै अब हुन्छ नि, अफकोर्स आइएम सो थ्याङ्कफुल होइन, तपाईँले मलाई बुझिदिनु भयो। एउटा कलाकारलाई त कलाकार भनेर नचिने पनि, एउटा भनौँ न एउटा महिलालाई त यस्तो खालको हुन्छ, महिलाबाटै भनेपछि अरू जनमानसलाई कस्तो हुन्छ, तपाईँहरूले कतिले भोग्नु भएको होला होइन। मैले हुन चाहिँ अब एकजना एक बिराउने शाखा पिराउने टाइपको पनि भयो एक हिसाबले होइन, किनभने म पनि एकदमै आक्रोशमा थिएँ, आवेगमा थिएँ। हजुरलाई म एकचोटि म सुरुदेखिको भन्न चाहन्छु, एकदमै सबैले एकदम धैर्य भएर सुनिदिनु होला। हजुरलाई थाहा छँदैछ मेरो गीत सङ्गीतबाट मैले जहिले पनि एउटा वुमेन इम्पावरमेन्ट, एउटा आमा बुवाप्रति, एउटा राष्ट्रपति, एउटा हरेकमा हरेक पेसालाई सम्मान गर्ने नै मेरो सोच हो र सधैँ नै मैले त्यो गरि नै रहेको हो, चाहे त्यो प्रशासन आर्मी, आई हेभ इमेन्स रेस्पेक्ट फर देम होइन, उहाँहरूको काम, उहाँहरूले जति इभन ट्राफिकको मैले कति जहिले गुणगान गाउँछु किनभने यति धुलो मैलो त्यति दुनियाँको गाली खाएर भने उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ होइन, म उहाँहरूको कामको एकदमै साँच्चै भन्यो भने नतमस्तक छु। उहाँहरूको कामको लागि मैले कहिले पनि त्यो नराम्रो अथवा मैले कहिले पनि एउटा जिन्दगीमा एउटा पनि धरि पनि मैले कहिले नराम्रो भनेको थिएन क्या, छैन पनि, इभन पनि अहिले पनि मलाई एकदम अथार रेस्पेक्ट छ होइन। हिजो भएको के भने मेरो फ्लाइट 12:30 फ्लाइट थियो, तब नर्मली लेटै हुन्छ होइन, अनि 2 बजेतिर जान्छ, 2 बजेतिरसम्म भनेर म त्यस्तै अगाडि नै पुगिसकेको थिएँ, अनि मैले अब 2 बजेसम्म बोलाउँछ भनेपछि ठिकैसम्म बाहिरको कफी सपमा बस्छु भनेर म बाहिरको कफी सप बाहिरको कफी उमा बसिरहेको थिएँ। त्यो कफीको लिड पनि राम्रो लागिरहेको थिएन क्या त्यहाँको कफीको, अनि मैले उनीहरूलाई कराइरहेको थिएँ के हो तिमीहरूको यस्तो लिड पनि नलाग्ने एउटा कफीको यो यत्रो सर्भिस दिनुभएपछि त्यो त गर्नुपर्छ नि भनेर, एकाएक त्यो कफीको लिड लगाउँदै थियो, आस्था राउत भनेर बोलायो, ल कसरी अहिले नै बोलायो, 2 बजेतिर बोलाउँछ भन्थ्यो भनेर, भने ल मेरो कफी म लान भनेर थिएँ, होइन न लान पाउँछ, लैजाऊ न लैजाऊ तिम्रो कफी भनेको मेरो दिदीहरू नाथ्यो, अनि लैजाऊ न लैजाऊ भने होइन यार मलाई यत्रो ब्याग यो भन्यो, भने होइन लैजा न उता खाना पाउँदैन कहिले अब कतिखेर खाना पाउँछ लैजा न भनेर भन्यो, मेरो फेभरेट फेरि अमेरिकानो ब्ल्याक कफी है, स्ट्रङ ब्ल्याक कफी। अनि त्यसपछि मैले सरी धैर्य धारण गरेर सुनिदिनु होला होइन, के अरे म एकदमै सत्य भन्दा मैले भने नि भगवान् कसम यार मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो, मलाई तथा नाम गाली गर्नुहुने जो जोलाई होइन, मैले बरु होइन तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन, पुलिसलाई डन्ठा लिएर हिँड्नेलाई डन्टे, बन्दुक बोकेर हिँड्नेलाई बन्दुके, हामी गाउनेलाई गाइने, नाच्नेलाई नर्तकी, हिरो हिरोइनलाई त्यस्तै के भन्दैन, त्यो के वर्ड, त्यो त्यत्रो बिग डिल हो, मैले आमा बाउको गाली दिएको हो, मैले त्यति नराम्रो त्यो के अरे खालको गरेको होइन नि, मैले त्यत्रो ठुलो अपराध पनि गरेको होइन, सिधा भन्छु होइन सुरुदेखि, मलाई चित्त दुखेको छ क्या, जसरी तपाईँहरू यो सामाजिक सञ्जालमा यस्तो खालको कुरै नबुझिकन के भएको छ, पहिला के हो कुरा बुझ्नुहोस् अनि मात्र लेख्नुहोस्, तपाईँ हावाको भरमा त्यत्तिकै गाली गर्नको लागि नगर्नुहोस्। मान्छेहरू यो सामाजिक सञ्जालमा
राम्रो भन्नको लागि दुई शब्द खर्च गर्नलाई एकदमै कुण्ठित हुन्छ क्या, तर नराम्रो भन्नको लागि यति यति लर्को लाग्छ के। तपाईँले आफ्नो असली रूप देखाउनु, मलाई भन्नुहुन्छ तपाईँले आफू कस्तो छु क्या, होइन तपाईँलाई सत्य तथ्य थाहा छैन, त्यही भएर तपाईँहरू त्यही पनि तपाईँहरू कुर्लिनुहुन्छ। अलिकति तपाईँको दिदी बहिनीलाई परेको भए के हुन्थ्यो सुन्नुहोस्, सुरुदेखिको है मैले रोको, मैले रोएर मलाई केही सहानुभूति लिनु छैन, तर मैले मन दुखेको छ यत्रो नेपालीलाई मैले मेरो म्युजिकको थ्रु यति योगदान दिँदा पनि आज मलाई नबुझेर एउटा म कुण्ठित हुँदाखेरि पनि यति नराम्रो भन्नलाई तम्सेकोहरूको लागि हो कि यो मेरो आँसुले तिमीलाई पोल्ने छ। सिधा कुरा भन्छु, तपाईँले त्यो भिडियो पनि देख्नुभयो होला होइन, अहिले क्लिप्स आइरहेको छ, यो क्लिपमा के देखेको छ देख्नुभयो होला ठ्याक्क। म एउटा कुरा के भन्छु भने त्यहाँ बिचको एक्सरे मेसिन 2-3 महिना भयो होला राखेको है। 2 दिन अगाडि म पोखरा जाँदाखेरि मलाई ज्याकेट खोल्नु भनेको थिएन, 2 दिन अगाडि मात्रै, हिजोको सट्टा अस्तिको भनौँ न 2 दिन अगाडि मात्रै म पोखरा जाने बेलामा मलाई ज्याकेट खोल्न भनेको थिएन है। उहाँहरू यस्तो हुन्थ्यो, ब्याग राख्यो होइन, फोनहरू सबै त्यहाँनिर ब्यागमै हुन्थ्यो, ब्याग राख्यो यस्तो गरेर हात गर्ने, ज्याकेट यसरी छाम्नुहुन्थ्यो, अनि ज्याकेट यसरी छाम्नुहुन्थ्यो, त्यसपछि होल बडी छाम्नुहुन्थ्यो। उहाँहरूलाई पनि थाहा छ, यो पुलिसको दाईहरूलाई पनि थाहा छ, प्रहरी त्यहाँको प्रशासन पुलिस जो जो हुनुहुन्छ एयरपोर्टमा काम गर्ने उहाँहरू सबलाई थाहा छ, 2 दिन अगाडिसम्म ज्याकेट खोल्ने छँदै छैन। कि त भने तपाईँहरू त्यहाँनिर एउटा लेखिदिनु पर्छ, ज्याकेट बेल्ट होइन मोबाइल ल्यापटप विदेशमा जस्तो यो जस्तो तपाईँको कुराहरू खोलेर मात्र जानु होला, पेय पदार्थ लान निषेध छ, भित्रै गएर खानु होला, अथवा त्यो यस्तो यस्तो सबै कि त डिटेल्समा हुनपर्छ होइन। 2 दिन अगाडि मात्रै मलाई कहिले पनि मलाई इभन अहिलेसम्म ज्याकेट खोल्नु भनेको छैन भने 2 दिन अगाडि मात्रसम्म थिएन है। मेरो मैले ब्याग राखेँ, तपाईँले त्यो भिडियो हेर्नुहोस् राम्रोसँग, ब्याग मैले राखेँ होइन, कफी मेरो हातमा छ, यसरी म गएको छु, यसरी हात उठाएको छु चेक गर्नुहोस् भनेर, यसरी चेक गर्नुहोस् भनेर हात उठाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने के अरे मैले यसो गरेर चेक गर्नुभयो ज्याकेट खोल्नुहोस् भन्नु, म झुट बोल्दिनँ, सुरुमा उहाँले एकचोटि ज्याकेट खोल्नुहोस् नै भन्नुभयो है, ज्याकेट खोल्नुहोस् भन्नु, तर उहाँको स्ट्रेसफुल आवाज थियो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। अनि मैले दिदी प्लिज हेर्नुहोस् न मेरो नाम बोलाइसक्यो होइन, मलाई मेरो फ्लाइट छुट्न लागिसक्यो, तपाईँले हिजो अस्तिसम्म त ज्याकेट यसरी चेक गर्नुहुन्थ्यो त, यसरी चेक गरिदिनु न प्लिज, मलाई उता छुटिसक्यो भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो, मलाई यही भाषा हो, ज्याकेट खोल भनेको सुनिनस् ज्याकेट खोल भन्यो। त्यसपछि मैले त्यो मेरो त्यहाँनिर देख्नु भएको होला आक्रोश, इभन बिचरा एउटा बहिनी हो त्यो एउटा दिदी बहिनी जो हुनुहुन्छ मेरो छेउमा पर्नु भएको थियो, मैले उहाँलाई धरी यसरी यसरी साइड लगाएर म गएको छु क्या, मलाई यस्तो ज्याकेट खोल भनेको सुनिनस् भन्ने खालको जुन बोल्नु बोल्यो नि, मलाई कस्तो कस्तरी बोल्न सकेको यार, यस्तो नि बोल्छ भन्नुभयो क्या। मलाई इभन त्यतिसम्मले पनि तै बेसी मैले ज्याकेट होला ज्याकेट मेस, त्यसपछि आएर म बुथमा चेकिङमा पनि बसेको छु, देख्नुभयो होला छामछुम पारेर बुथमा चेक पनि गरेर, तपाईँ भिडियो हेर्नुहुन्छ भने होइन ज्याकेट के अरे हालिसकेपछि बुथमा आएर मैले चेक गर्न बसेँ, उसले चेक गर्यो देख्नुभयो होला त्यो क्लिप। त्यसपछि चेक गरिसकेपछि मैले सर आएर म आफ्नो ज्याकेट र ब्याग निकाल्न लागेँ होइन, उसले मेरो सुरुमा त्यो कफी ले म राखिदिन्छु भनेर त्यसरी कफी कतातिर राखिदिएको थाहा छैन होइन, उसले मलाई ज्याकेट खोल्नु भने सुनिनस् ज्याकेट खोलेर त्यति भन्नुहुन्छ, मलाई आया भइसकेको थियो क्या, कस्तो मन दुख्छ मलाई, त्यो झगडा गर्ने मेरो मुडै थिएन किनभने मेरो फ्लाइट छुट्न लागिसक्यो, उहाँ बसहरू सबै गइसक्यो, म एउटा भ्यानमा भ्यान स्ट्यान्ड बाई छ मेरो लागि, म त्यो भ्यानमा चढेर जानुपर्नेछ है, ठिक छ आस्था कन्ट्रोल भनिरहेको छु क्या, मैले आफूलाई एकदमै कन्ट्रोल समयमित राखिरहेको छु त्यहाँसम्म पनि। त्यसपछि अनि मैले ब्याग र ज्याकेट यसरी निकालेपछि तपाईँहरू राम्रोसँग हेर्नुहोस्, हात तानेर मलाई तेरो कफी लिएर जा गऱ्यो त्यसले मलाई है, यसरी तानेर तेरो कफी लिएर जा भनेर तान्यो मलाई, हात जङ्गालेको हेर्नुहोस् होइन, तेरो कफी लिएर जा भन्यो होइन मलाई, अनि मलाई त्यत्रो भनिसकेपछि एक त तेरो ज्याकेट खोल भन्यो होइन, त्यसपछि तेरो कफी लिएर जा गरेर मलाई बोलायो तान्यो होइन, मैले अनि मलान्न भने सिधै मैले भनेको यति हो मलान्न भने मैले होइन, मैले मलान्न भनिसकेपछि त्यस फेरि जङ्गालेको हेर्नुहोस् त्यहाँ भिडियोमा हेर्नुहोस्, तपाईँले त्यो भिडियो क्लिपमा हेर्नुहोस्, फेरि जङ्गालेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ गरेर मेरो ब्याग तानेर तेरो कफी यस्तरी तानेको हेर्नुहोस्, हातापाई गरेको छ, तेरो कफी लान्छस् कि
तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ, त्यो भिडियो क्लिप हेर्नुहोस् र मैले बोलेको यस्तरी तानेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ भन्यो क्या मलाई। म त ओ माई गड वाट्स गोइङ अन भएको क्या, म त आफै हो, इज दिस रियल, यो साँच्चीकै भइरहेछ, यस्तै हो त यो। उसले मलाई होइन यहाँ कफी राख्न पाउनुहुन्न लैजानुहोस् भनेर मात्र भनेको भए पनि हुन्थेन होला क्या। अगाडि नै मलाई तँ तेरो ज्याकेट खोल भने सुनिनस् भन्यो, सुरुमा चाहिँ राम्रै के अरे ज्याकेट खोल्नुहोस् भने होइन, त्यसो तेरो ज्याकेट खोल्नु भनेको सुन्नुहोस् भन्यो। त्यसो मैले ज्याकेट खोलेँ, अब दुई दिनमै नियम चेन्ज भएछ, अस्तिसम्म त ज्याकेट खोल्नु भनेको थिएन। अनि त्यसपछि ल ठिक छ भनेर खोलेर त्यति गर्दासम्म कफी न तेरो कफी लैजा भने म लान्न भने सिधै म लान्न भने मैले होइन। त्यसपछि अनि तेरो कफी लान्छस् कि ऊ गरिदिउँ भनेर भने होइन, तेरो कफी लैजाउँ कि ब्यागमा खनाइदिउँ, तेरो कफी लान्छस् कि तेरो ब्यागमा खनाइदिउँ, त्यतिसम्म भनेपछि म त्यो कफी बोक्छु, किन बोक्छु म कफी, किन आधारमा बोल्छु त्यस्तो बोलीले, म के त थर्काएर म ऊ हुने, त्यस्तो बिहेभ हुन्छ, इज द्याट द वे टु टक। त्यत्रो गरिसकेपछि मैले म लान्न भने मैले तेरो कफी लान्छस् कि यस्तरी हातापाई गरेको छ यार तँ भनेर ज्याकेट खोल भनेर म त्यत्रै ऊ हुन्छु, ज्याकेट त खोलेर म चेकिङमा नै बसेको छु नि, तर उसले जुन हिसाबले कफी ऊ ल्याएर गरेर तेरो कफी लैजा भने म लान्न भने तेरो कफी लान्छस् कि तेरो ब्यागमा खन्नाइदिउँ खताइदिउँ, त्यो हुन्छ भाषा? एउटा पुलिस एउटा सर्वसाधारणसँग एउटा प्यासेन्जरसँग बोल्ने तरिका त्यही हो पुलिसको? अनि मलाई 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 चित्त दुख्दैन, मैले अनि त्यसो भने चाहिँ म लान्न भने त्यसपछि तेरो कफी लैजा भने सुन्नुहोस् भने म लान्न, त्यसले मैले त्यस्तरी हातले झङ्गालेपछि मैले लान्छु, म कुन मुखले लान्छु, किन लान्छु म लान्न भने मैले अनि यसरी यसरी कफी यसो गर्दै उसले यसो गर्यो यसो गर्यो म लादिनँ भने ए बेर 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 गरिरहेछ त्यहाँ, कराइरहेछ त यस्तो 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 कहाँ ऊ कराइरहेछ त्यहाँ, त्यो पुलिस नि कराइरहेछ होइन। मैले लास्टमा हेर्नुहोस् औँला ठडाएको छु मैले, मा कसम मलाई अति भइसक्यो, मान्छे चिनेर कुरा गर, मैले यति भनेको, अति भएपछि कति हुन्छ होइन, मैले यति भनेको, मा कसम मलाई अति भइसक्यो मान्छे चिनेर कुरा गर भने होइन। त्यहाँनिर त्यहाँ अरू स्टाफ पनि छ, पुलिसको कोही स्टाफले केही भनेन त्यहाँनिर, प्लिज यस्तो नगर्नुहोस् केही भनेन। रमिता हेरिरहेको थियो पुलिसहरूलाई त रमाइलो लाग्यो कि कुनी होइन, एउटा पुलिसले त्यत्रो दुर्व्यवहार गरिराख्दा अरू पुलिस हेर्ने कस्तो, यही हो हाम्रो संस्कार, हाम्रो पुलिसको संस्कार यही हो। विदेशमा हेर्नुहोस् न, तपाईँलाई इन्टरोगेट गर्नलाई पनि प्लिज म्याम सर बस्नुहोस् त्यसरी बोल्छ, कसैले कसैलाई हातपात गर्छ यत्तिकै, तपाईँहरूको के को पुलिसको वर्दीको दम्ब तपाईँहरूलाई, तपाईँहरू सिधै ठाडे तँ यस्तो उस्तो भन्ने हातपाईमा उत्रिने तपाईँहरू, अनि एउटा उसले चित्त दुखेको मनले त्यति के भन्यो भनेर तपाईँलाई यत्रो आक्रोश, जबकि तपाईँहरूको भने नि मैले हिजो पनि भन्थेँ आज पनि भन्छु, रुट्समा मलजल गर्नुहोस्, औषधि उपचार गर्नुहोस् प्लिज, एउटा प्यासेन्जरसँग बोल्ने एउटा नर्मल सर्वसाधारणसँग बोल्ने त होइन। म एउटा कुरा भन्छु होइन, गाडीमा हिँड्नेहरूलाई चेकिङधरि हुँदैन होइन, सर कता जानु लाग्नु भएको भन्ने हुन्छ होइन, बाइकमा मापासे गर्नेलाई कस्तो हुन्छ मिसबिहेभ, हेर्नुहोस् मान्छे हेरेर औहदा हेरेर बिहेभ नगरिदिनुहोस् कृपया, बिन्ती लागोस्। मैले के भने मैले जस्तो भोगेँ मलाई चित्त दुखेको कुरा मैले भडास निकालेको हुँ, हो म मेरो कुराको लागि अडिक छु, हिजो पनि थिएँ आज पनि छु म भोलि पनि हुनेछु, र मैले भने नि त्यहाँनिर मैले भनेको पनि त्यति हो होइन। अनि त्यसपछि म यस्तो फर्केर गएर त्यो डिपार्चरमा तपाईँलाई थाहा होला स्ट्याम्प लाउनु पर्छ होइन, स्ट्याम्प लाउने ठाउँमा गएर मैले दाइ यस्तो पनि हो त, यस्तो पनि हुन्छ बिब, ड्युटी इज ड्युटी आई अन्डरस्ट्यान्ड, तर ड्युटी गर्ने मान्छेले अर्को मान्छेलाई प्यासेन्जरलाई कसरी बोल्ने भन्ने, प्लिज तपाईँहरू कुरा नबुझिकन कमेन्ट नगर्नु, मैले भनिरहेको छु मैले ज्याकेट पनि खोलेको हो, मैले चेकिङ पनि बसेको हो, मैले सिर्फ रिक्वेस्ट गरेको हो, प्लिज दिदी अरू बेलामा तपाईँले ज्याकेट खोबाटै गर्नुहुन्थ्यो, प्लिज छामेर गरिदिनुहोस् न मेरो फ्लाइट छुट्न लागेको छ भनेर ज्याकेट खोल भनेको सुन्नुहोस् भन्यो। त्यसपछि ज्याकेट पनि खोलेको छु, म बुथमा पनि पुगेको छु, तानेर उसले फेरि मैले फेरि पनि भन्दैछु तानेर उसले फेरि मलाई तेरो कफी लैजा भन्यो, यस्तरी तानेको छ हात लगाएको छ हेर्नुहोस् होइन, म लान्न भने मैले त्यही हो मैले भनेको मेरो भाषा होइन। अनि त्यसपछि के अरे म लान्न भनिसकेपछि तेरो कफी लान्छ हात तपाईँ घरमा उत्रेको छ ऊ, मैले हात लगाएको छैन, याद रहोस् मैले हात लगाएको छैन,
राम्रोसँग त्यो भिडियो हेर्नुहोस् होइन, त्यस्तो गरेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ, यही हो भाषा बोलेको। यदि अरू पुलिस जवानहरूमा त्यति इमान्दारी त छ, मरेर जानुपर्छ यार, भगवान् मर भगवान्ले हेरेको छ होइन, मैले झुट बोलेको छैन भनेर भगवान् साक्षी छ, मरेर जानुपर्छ। त्यो कन्स्टेबल वरपरलाई सोध्नुहोस् भनेको छ कि छैन, झङ्गालेको छ कि छैन, बडीमा टच गरेर तेरो कफी लान्छस् कि गर्न, त्यतिसम्म गरुन्जेलसम्म केही बोल्नु भएन उहाँहरू। तर जब मैले मलाई अति भइसक्यो प्लिज, मलाई अति भइसक्यो प्लिज, मान्छे चिनेर कुरा गर्नु गर, यति हो मैले भनेको, भइसक्यो अथा भइसक्यो, म घुटघुटिसकेँ, मलाई यस्तो भइसक्यो कि कसरी एउटा पुलिस, एउटा त्यो पनि वुमेन, एउटा महिलाले महिलाप्रति त्यति निकृष्ट त्यो व्यवहार कसरी गर्न सक्छ, म त छक्क परेँ। मैले अनि लास्टमा हो मैले भनेको, मान्छे चिनेर कुरो गर्ने गर, म त अति भयो भनेको, मैले अति भयो भने अति भएको। त्यसपछि म जब स्ट्याम्प लाउने ठाउँमा गएँ, त्यसपछि त्यो दाइले के भन्नु, दाइ यही हो त बिहेभियर, यही हो त, यसरी नै हो त, यस्तो पनि गर्ने हो त भन्दाखेरि, उसले बहिनी यस्तै हो, अब मान्छे अनुसारको हुन्छ होइन, कहिलेकाहीँ यस्तै हुन्छ, दुःख नमान्नु भनेर भन्यो उसले होइन। भनेपछि उनीहरू बोल्न सक्दैन, एउटा महिलाले अर्को महिलाले गर्दाखेरि के बोल्नु पनि होइन, त्यतिसम्मको होइन, ज्याकेट खोल्नुको चिन्ता होइन। हरेकचोटि तपाईँहरू कमेन्टमा त्यो नलेख्नुहोस्, मैले त्यति भनेको, हिजोसम्म ज्याकेट खोल्ने उठेन, प्लिज मेरो नाम बोलाइसक्यो, ज्याकेट यसरी चेक गरिदिनुहोस् न प्लिज भनेर यसो गर्दाखेरि धरि मलाई ज्याकेट खोल्नुको प्रब्लम होइन, बार बार तपाईँहरू कमेन्टमा ज्याकेट खोल्नुको कुरा नगर्नुहोस्, मलाई ज्याकेट खोल्नुको प्रब्लम हुँदैन। इभन त भनेर मलाई सुन्नु, ज्याकेट खोल भनेको पनि मलाई प्रब्लम थिएन, मैले ज्याकेट खोलिसकेपछि जुन गरेपछि जसरी हातापाईमा उत्रियो त्यसमा मेरो प्रब्लम हो, मेरो त्यो दुर्व्यवहार हो, त्यो दुर्व्यवहार मैले भोगेको छु। यहाँनिर ठुलो पल्टेर यहाँ कमेन्टमा ऊ नगर्नुहोस् तपाईँहरू, म हो के त्यहाँनिर भुक्तभोगी, र यो कुरा जुन मैले भनिरहेको छु त्यो कुरा तपाईँले त्यो फुटेज हेरेर पनि तपाईँलाई प्रष्ट हुन्छ होइन, तपाईँलाई प्रष्ट हुन्छ एकदमै। अनि म भित्र गएँ, त्यसपछि म अब उता फ्लाइटमाबाट उता पुगेँ होइन, मलाई एकदमै ऊ भइरहेको थियो, पीडा भइरहेको थियो। मेरो साँच्चै इन्टेन्सन पनि थिएन कि लाइभमा आएर मैले त्यत्रो नाली बेली गन्थन गर्ने, मेरो कुनै सोचै थिएन। मैले सिर्फ एउटा माघे सङ्क्रान्तिको दिन थियो, माघे सङ्क्रान्तिको सबैलाई मेरो पेजकोहरूलाई विस गरौँ, सबैलाई सौहार्दपूर्णबाट त्यो विस गरौँ, र म यता सिक्किम आउँदैछु यो माघे मेलाको लागि भनेर मैले रिक्वेस्ट गरौँ, एउटा सबैलाई शुभकामना दिउँ भन्ने थियो होइन। तर कुरै कुरामा यस्तो भइदियो कि मैले, त्यो त हो नि, कस्तो हुन्छ कुण्ठित होइन, म त्यतिसम्मको मलाई हर्ट भइसकेपछि म त्यसरी चुप्लाएर बस्ने मान्छे त होइन, तपाईँलाई पनि थाहा छ, म त नबिराउनु नडराउनु होइन। त्यसपछि मैले अलिक बोल्दा बोल्दा अलिकति एग्रेसिभ भएको हो, म मान्छु होइन, आफआफ्नो नेचर हुन्छ हेर्नुहोस् होइन, मेरो एग्रेसिभ नेचर नै हो, मेरो पर्फर्मेन्स पनि देखिन्छ, मेरो गीतहरू पनि एग्रेसिभ हुन्छ, मेरो मैले आफूले भने, मैले हेर्नुहोस् है, पिउपा पिउसो भन्ने जुन वर्ड भन्नुभएको छ नि, आई थिङ्क यो पुलिसहरूको टर्म्समै हुन्छ, हामीले भनेर चाहिँ डिसरेस्पेक्ट हुने, उहाँहरू भनेर चाहिँ डिसरेस्पेक्ट भन्ने होइन होला सायद होइन। अलिकति मेरो एक्सप्रेसन वाइज त्यो एकदमै त्यो हुन्छ नि काली माईको रूप टाइपको एकदमै डरलाग्दो त्यो एग्रेसिभ, यस्तो नि हुन्छ, यस्तो कसरी गर्न सक्छ भन्ने खालको त्यो हिसाबले मेरो एग्रेसन निस्केको हो, म मान्छु है, आई एक्सेप्ट द्याट होइन। तर मैले भने नि, मैले एकदमै राम्रोसँग उहाँहरूलाई ज्याकेट खोल्नलाई पनि मलाई प्रब्लम होइन, मैले एक्सप्लेनेसन नराख्नु पनि प्रब्लम होइन, तर जुन हिसाबले उहाँले हातापाई गरेर, मैले हातापाई गरेको छैन, मैले धकालेको पनि छैन, राम्रोसँग भिडियो हेर्नुहोस्, म एकदमै डिसेन्ट वेमा गरेको छु। तर त्यही कारणले पनि मलाई, मैले चाहेको मेरो ठाउँमा अरू कोही हुँदो हो त घुमाएर बबाले हुन्थ्यो होला त, यसरी बोल्ने हो यसरी गर्ने हो टाइपको, तर मैले त्यतिसम्म गरिनँ, मलाई किनभने धेरै टाढा जानु छ, मलाई यसरी अल्झेर बस्नु चाहिँ, तर मैले लाइभ आउने बेलामा हो म अलिकति त्यसमा संयमित हुन सक्थेँ, कम्प्लेन थियो त्यसलाई नै डिसेन्ट वेमा भन्नु सक्थेँ है, बुझ्नुभयो, कम्प्लेन थियो मैले त्यसलाई, मेरो एउटा मलाई प्रति दुर्व्यवहार भएकै हो, म आज पनि भन्छु भोलि पनि भन्छु सधैँ भन्छु, मलाई दुर्व्यवहार भएको हो होइन, त्यो भिडियोमा पनि हेर्नुहोस् मैले यो बोलेको पनि हेर्नुहोस्। तर मैले भने नि, मैले त्यति बेलामा अलिकति संयमित भएर यस्तो यस्तो गरेँ यस्तो यस्तो गरेँ मात्र भनेको भए हुन्थ्यो, मैले यस्ता यो डन्ठे सन्ठे यस्ता बन्दुक यस्तो भन्नु हुँदैन थियो होइन,
हुन त तपाईँ नेपाली दाजुभाइहरू अब के भन्ने होइन युट्युबमा दुनियाँ गाली गर्न सक्नुहुन्छ तपाईँलाई डन्ठे बन्दुके भन्यो भनेर चाहिँ एउटा कलाकारले भनेको भएर चाहिँ तपाईँलाई त्यस्तो भएको एउटा आम मान्छेले भनेको भए त अहिलेसम्म हो पुलिसहरूले यस्तो गर्यो हो ठिक गरिस् ठिक गरिस् भन्नुहुन्थ्यो तर कलाकार भएपछि तपाईँहरूलाई त अब कतिलाई त मै मन पर्दैन होला मेरो गायकै मन पर्दैन होला मेरो नेचर मन पर्दैन होला होइन अब के गर्नुहुन्छ जन्मिँदैदेखि यस्तै आक्रामक जन्मियो सत्यलाई सत्य गलतलाई गलत भन्ने जन्मियो कहिले पनि कुनै पनि कुरामा झुक्दै नझुक्ने नेपालको छोरी के गीत गाउनुहुन्छ तपाईँहरू तपाईँहरू एउटा गलत भएको कुरालाई गलत भन्दाखेरि तपाईँहरू एक्सेप्ट गर्न सक्नुहुन्न एउटा छोरीको मन गिराउनुहुन्छ पुलिसको मात्र मनोबल कलाकारको मनोबल गिराउने कुरा हुन्छ हामी के कलाकार के हामीलाई गलत भयो भन्नु मिल्दैन हामीलाई गलत भएको कुरामा हामीले गलत भन्नु सक्दैनौँ हामी हो म भन्दैछु दुई चारवटा शब्द मैले संयमित भएर भन्नु सक्थेँ त्यही कुरा मैले धेरै संयमित भएर भन्न सक्थेँ एउटा बिराउने शाखा बिराउने गर्न हुन्थेन मैले सबैलाई एउटै बास्केटमा राख्नु हुन्थेन म पुलिस आर्मी दाजुभाइहरूलाई सबैलाई म सरी भन्न चाहन्छु यदि तपाईँहरूको मनोबल गिरेको भए तपाईँहरूलाई नराम्रो भए होइन तर भने नि 80% व्यवहार त्यही हो त त्यही दम्ब हो हेर्नुहोस् होइन 20% राम्रो भएर हुँदैन प्लिज तपाईँहरू एटलिस्ट बढाइदिनुहोस् तपाईँहरूको स्कुलिङमा जुन खालको हुन्छ एउटा आर्मी पुलिसमा जुन खालको परवरिस हुन्छ कि त तपाईँहरूको अब माथिदेखिको पहिल्यैदेखि त भनेर अरूहरूलाई त्यो त्यो तल्लो पोस्टको दाई दिदीहरूलाई बहिनीहरूलाई त्यो खालको एउटा त भनेर ऊ गरेर तपाईँहरूले नै त्यसरी होचाएर भनेको भएर उहाँहरूले पनि हामी जनतामा खन्नेर त भन्नुभएको कि आई डोन्ट नो होइन तर प्लिज एउटा कस्तो हुन्छ भने हामी पनि मन हो होइन सर्वसाधारण मलाई त यस्तो हुन्छ भने अरू सर्वसाधारणले कति खेपेको होला कति उ गरेको होला सिर्फ म यति भन्छु तपाईँहरूलाई एउटा भनौँ न स्कुलिङमा त्यो खालको एउटा तपाईँहरू भन्नुहुन्छ बाहिरको कलाकार यस्तो उस्तो भनेर हाम्रो नेपालमा के छ जे जसले जे गर्दा पनि भएको छ होइन मतलब मलाई त चित्त नबुझेको र मैले भन्नु नपाउने म त सहने पर्ने होइन त्यो होइन नि त तपाईँहरूले आफूलाई पनि विचार गर्नुहोस् कि सो लाइक सेल्फ एनालाइसिस गरिदिनुहोस् मेरो प्रशासनको दाईहरू जो जो हुनुहुन्छ श्रद्धेमा मैले मैले मान्ने गुण्ने जो जो हुनुहुन्छ होइन हजुरहरू राइट एउटा साँच्चै भन्नु भने हामीमा पनि गल्ती कमजोरी छ है भनेर रियलाइज गरिदिनु हुने सम्पूर्ण पुलिस प्रशासन आर्मी प्रशासनको सर म्यामहरू सबै मभन्दा ठुल्ठुलोहरूलाई भन्न चाहन्छु प्लिज प्लिज तपाईँले प्लिज उहाँहरूलाई एउटा कस्तो भने एभा प्रवृत्ति नगरिदिनुहोस् मैले मैले फिल गरेको कुरा मैले भनेको हो मैले भनिरहेको छु मैले बारम्बार भनिरहेको छु दुई चारवटा शब्द मैले आक्रोशमा अलिक बेसी भने त्यसको लागि म क्षमा चाहन्छु तर दुर्व्यवहार भएको हो दुर्व्यवहार भएको छ मैले त्यो फिल गरेँ मलाई भएको हो म हो पीडित अरू कसैले देखेको भरमा तपाईँहरू नगर्नुहोस् होइन मैले मैले फिल गरेको हो मैले फेरि पनि भन्छु तपाईँहरूलाई मेरो चित्त दुखाउने तपाईँहरूको मनोबल घटाउने मेरो आशय हुँदैन न पहिला थियो न अहिले छ न कहिले पनि हुनेछ तपाईँहरूको काम निष्ठावान जुन चाहिँ इभन ट्राफिक दाईहरू कति खट्नुहुन्छ धुवा धुलो खाएर कति 15-20 हजारको जागिरमा म एक दिन उभ्याइदियो भने पनि म गर्न सक्दिनँ उहाँहरूको लागि म सलाम ठोक्छु होइन देशको लागि लड्नुहुने त्यो सम्पूर्ण जवानहरू जो जो हुनुहुन्छ साँच्चै के भन्यो भने राम्रो काम गर्नेहरू हुनुहुन्छ तर अलमोस्ट 70%हरूको त्यही हो व्यवहार त तुँ गर्ने ठुल्ठुलो मैले भन्नु खोजेको भने ठुल्ठुलो पोस्टकोहरूले हजुर यताउति मिठो बोलेर हुँदैन जरैदेखि राम्रो बनाइदिनुहोस् मैले के चाहिँ भनेको छु हजुर होइन दुई चारवटा शब्द होला मेरो आफ्नो नेचरको वाइज मैले अलिकति त्यो खालको मैले मैले त्यो एउटा किन भने अनि अहिले पुलिसले मात्र म पुलिसबाट म दुर्व्यवहार भोगेँ भनेर मात्र हुँदैन नि आर्मीहरूमा पनि कति त्यस्तो कमी कमजोरीहरू छ सबैजना पर्फेक्ट हुँदैन न म पर्फेक्ट छु न कोही पुलिसको पर्फेक्ट छ न आर्मी पर्फेक्ट छ न कोही जनतै पर्फेक्ट छ न कोही कलाकार हामी कोही पनि पर्फेक्ट भन्ने हुँदैन हरेकमा केही न केही हुन्छ ममा पनि कमी कमजोरी भए मैले त्यो रियलाइज गरेको छु मैले भने नि मेरो शब्दको लागि म माफी चाहन्छु होइन मेरो शब्द मेरो वाणीहरूले हजुरलाई हट भयो भने म तय दिल्से दुई हात जोडेर माफी माग्छु तर मसँग मलाई दुर्व्यवहार भएको हो मलाई नराम्रो फिल भयो मैले बोले र प्लिज हजुरले यसलाई बुझिदिनुहोस् सर्वसाधारणहरूले नबुझे कसले बुझ्छ तपाईँहरूले भोगेको मान्छेहरूले कति बोल्नु भएको छ नबोकेकोहरूलाई त केही छैन नि
आज मैले बोलेर भोलि पुलिस प्रशासन आर्मीहरू सबै सजग भएर एउटा खालको राम्रो डिसेन्ट वेमा तपाईँहरूसँग बोल्यो भने के तपाईँहरूलाई राम्रो लाग्दैन? तपाईँहरूले बोलेको आवाज यति ठुलो हुन्थ्यो? मैले बोलेको भएर यत्रो ऊ भयो, यत्रो चासोको विषय भयो, ए भुइँचालो आयो होइन, कति रेक्टरको भुइँचालो आयो नेपालमा। एउटा सत्य बोल्दाखेरि मलाई दुर्व्यवहार भयो एउटा कलाकारलाई, कलाकार होइन एउटा छोरी म मलाई प्लिज कलाकार भनेर मलाई उनीहरू गर्छु, म एउटा नर्मल पर्सन भनेर उहाँ दिदीले चिन्नु पनि हुन्थेन होला, मलाई मलाई चिन्नु जरुरी पनि छैन, सबैले चिन्न जरुरी पनि छैन। मलाई स्टारडम, स्टारडमको कुरा गर्नुहुन्छ तपाईँहरू, मलाई स्टारडममा मलाई मतलबै छैन। मलाई खास भन्यो भने म आफ्नो कर्म मात्र गरिरहेछु, म स्टार भनेर मलाई कहिले पनि सोच्दिनँ, किनभने नै रहेगा एक सा जमाना किसीका, कसैले पनि मेरो आमाले भन्नुहुन्छ कहिले पनि त्यो दम्ब राख्नुहुन्न, मैले दम्ब गरेको होइन, म एउटा छोरी चेलीबाटै मलाई म पीडित भएँ, त्यहाँनिर मलाई झङ्गल झुङ्गुल भयो, जुन हिसाबले हातापाई गर्नुभयो फुटेजमा हेर्दा हुन्छ होइन, भाषा त आउँदैन होला, आएको भए तपाईँहरूले सुन्न सक्नुहुन्थ्यो उहाँले कसरी कसरी गन्दगी पाराले, कस्तो घटिया पाराले उहाँले मलाई यसरी बोल्नु भएको थियो होइन, त्यो मलाई मैले भोग्नेलाई थाहा छ। त्यही कारणले गर्दाखेरि प्लिज जसले भोग्छ त्यसलाई मात्र थाहा हुन्छ म प्रति दुर्व्यवहार भएको हो, म फेरि पनि भन्न चाहन्छु, तर मैले जुन हिसाबले आफूले संयमित भएर आफ्नो कुरा राख्न सक्नु पर्थ्यो मैले त्यो आपा खोएँ, मैले संयमित भएर बोल्नु सकिनँ होइन। त्यही कारणले गर्दाखेरि आज दुनियाँ सामाजिक सञ्जालमा यत्रो, हुन त जे कुरा भन्यो भने यत्तिकै भाइरल हुन्छ, अब अनलाइनहरूलाई त्यत्तिकै मसला चाहिरहेको हुन्छ, ए पुलिसलाई धरी बोलाएर यो के गर्नुहुन्छ होइन, अचम्म लाग्छ यार, तपाईँहरूलाई परेको आफूलाई पर्दा। त्यही भएर मैले बोलिरहेको छु, त्यही भएर मैले भनिरहेको छु, यही सत्य हो। कसैको पनि दिदीबहिनी, आमा दिदीबहिनी, कोही कोही नेपाली राष्ट्रको कोही पनि हाम्रो दाजुभाइ दिदीबहिनी, चाहे खाडीमा जाने होस्, चाहे विदेश जाने होस्, चाहे नेपालमा बस्ने होस्, कोहीले पनि त्यस्तो डिसरेस्पेक्ट भोग्नु नपरोस्, त्यसरी कसैलाई पनि हातापाईमा नउत्रिनु परोस्, कसैले पनि त्यतिसम्म नगरिदियोस्। प्लिज दाइहरू दिदीहरू, प्रशासनको दाइ दिदीहरू, प्लिज कृपया बुझिदिनुहोस् मेरो पीडा होला, मैले अलिकति बेसी नै एग्रेसिभ भएर बोलेँ होला, त्यसको लागि म माफी चाहन्छु। तर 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 जे हो त्यही हो, तपाईँहरूको जति सोच्ने क्षमता छ त्यति नै सोच्नुहोस् होइन, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, अब तपाईँहरूको सोचमा भर पर्ने कुरा हो। मैले त जे हो सत्य यही भने, मैले फेरि पनि भन्दैछु हजुरलाई कसैको पनि मनोबल गिराउने अथवा मन दुखाउने मेरो मनसाय होइन, थिएन छैन, र पुलिस आर्मी ट्राफिक एपिएफ सबैप्रति मेरो एकदम अथाह सम्मान छ। म जहिले पनि प्रोग्रामहरूमा जाँदा प्रशासनको दाइहरूलाई जहिले पनि धन्यवाद भन्ने नै गरेको छु, त्यो मैले महोत्सवहरूमा जाँदाखेरिको त्यो दाइहरूले पनि राम्रोसँग बुझ्नु भएको छ होइन। आज मलाई एकदमै त्यो यति नै कुण्ठित भएर म त्यो खालको त्यो परिवेशबाट गुज्रिसकेपछि मेरो त्यो आक्रोश हो, त्यसलाई मैले अलिकति भनिरहेको छु, मैले मेरो गल्ती चाहिँ यति हो कि मैले त्यो आक्रोशलाई संयमित भएर मैले आफूलाई संयमता अप्नाउनु पर्ने थियो भिडियो गर्ने बेलामा, तर मैले कम्प्लेन त गर्थेँ अलिकति संयमित भएर गरेको भए एकदमै राम्रो हुन्थ्यो। त्यही हो कि मेरो अलिकति पारा बिग्रियो, किनभने म एकदमै एग्रेसिभ भइरहेको थिएँ, एकदमै तनावमा थिएँ, एकदमै फ्रस्ट्रेट, एकदमै मन दुखेको थियो, म एकदम रोएँ पनि होइन, किनभने त्यतिसम्म गर्नु जरुरी थिएन, मैले कुनै ठुलो क्राइम गरेको थिइनँ, केही थिएन होइन, त्यस्तो तर मम गरेर हातले झङ्गाल्ने, त्यति हातापाईमा उत्रिने पुलिसको म अहिले पनि भत्सना गर्छु होइन, भोलि पनि गर्नेछु। मैले भने नि सरी, राम्रो गर्नेहरूको लागि मेरो हात सधैँ सलाम छ, अब दोस्तको लागि के भने यस्तो कुरा नहोस्। कलाकार भएर मैले फुर्ती लाउनु पर्दैन हजुर, म एकदमै एकदमै सानो भएर हिँड्ने मान्छे हो, मलाई कुनै त्यत्रो त्यो दम्ब हो भन्ने छैन, तर प्लिज वर्दीको दम्ब नहोस्, हजुर पनि हाम्रै आफ्नो दाजुभाइ दिदीबहिनी हो, कृपया माया गरेर बोलिदिनुहोस्, हामीलाई पनि के नै चाहिएको छ तपाईँहरूबाट, तपाईँले माया दिएको भए मैले नि माया नै दिन्थेँ, तपाईँले मलाई यति झङ्गालेर त्यति तर मम गरेर एकचोटि होइन दुईचोटि होइन त्यसरी पेस आएपछि ममा पनि मैले पनि आवेश खोएको हो, तर म आफ्नो ती शब्दहरूप्रति चाहिँ एकदमै धेरै नराम्रो फिल हुन्छ, आइ एम सरी फर द्याट होइन, तर म मेरो अडान त्यही नै हो, म प्रति दुर्व्यवहार भएको छ र दिस इज इट। र प्लिज बाहिरको विदेशीको पुलिसहरूको कस्तो हुन्छ के हुन्छ त्यो बुझिदिनुहोस्, त तर ममा गरेर पुलिस ठुलो हुने होइन, कृपया त्यति बुझिदिनुहोस्। अझै पनि फेरि पनि चित्त दुखेकोमा राम्रो पुलिस
दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि दुई हात जोडेर सरी, हजुरको आर्मी पुलिस सङ्गठनप्रति मलाई केही होइन, एउटै बास्केटमा मैले हाल्न नहुने थियो, मैले त्यो गल्ती गरेँ, तर म जे कुरा भनेको छु त्यही नै सत्य हो, यति बुझिदिनुहोस् होइन। उहाँहरूले भन्नुपर्छ कि त भने कफी बनाउँछ नि के अरे लिक्विड नट अलाउड होइन, ज्याकेट ओपन द ज्याकेट, ज्याकेट खोल, बेल्ट खोल, तिमीहरूको ल्यापटप फोन उ गर भनेर त्यहाँ लेखिदिनु पऱ्यो। दुई दिन अगाडिसम्म ज्याकेट खोल्न नभन्नेहरू अहिले त गरेर ज्याकेट खोल गरेर भने दिदी मेरो प्लिज, तपाईँले हिजो अस्तित्वसम्म त छान्दिनु भएको थियो, मैले राम्रोसँग बोलेको छु हेर्नुहोस्, म त्यति डिसरेस्पेक्ट गरेर बोल्ने मान्छे नै होइन, म गिभ रेस्पेक्ट टेक रेस्पेक्ट गर्ने मान्छे हो, मैले रेस्पेक्ट दिएको हो, तर उहाँहरूले मलाई त्यो पछेन त्यही हो कि ज्याकेट खोल भने सुनिनुहोस् भने, त्यसपछि आएर मैले ज्याकेट खोलेर गएँ, चेकिङ गरेँ, त्यसपछि तानेर तेरो कफी लैजा भने म लान्न भने, मैले सिधै त्यस्तो भइसकेपछि म लान मन थिएन, मैले लान्न भने त्यसपछि तेरो ज्याकेट तेरो कफी लान्छस् कि तेरो ब्यागमा पखाइदिउँ भनेर झङ्गल झुङ्गुल गऱ्यो, त्यसपछि मलाई रिस उठ्यो, त्यसपछि मैले भनेको हो उहाँको सम्यति भयो प्लिज भनेर मैले यस्तो गरेर औँला ठडको हो, त्यसपछि म हिँडेँ, मैले केही पनि भनेको छैन, त्यसपछि उहाँलाई डिसरेस्पेक्ट हुने वर्ड पनि बोलेको छैन, जस्ट मैले मलाई अति भडास थियो, मैले लाइभ आएँ, मैले बोलेँ, जो जसलाई मेरो भिडियोबाट चित्त दुखेको छ आइएम एक्सट्रिमली सरी, तपाईँहरूको मन दुखाउने कुनै मनोबल घटाउने मेरो सोच होइन, तर त्यही हो, मैले आज बोलेर सर्वसाधारण सबै नेपालीलाई राम्रो हुन्छ भने मैले बोलेँ, मैले गम्भीराएको छैन, म डराएको पनि छैन, म त्यति हो, मेरो दुई चारवटा शब्दको लागि मात्रै म माफी माग्न चाहन्छु, अरू जे हो दुर्व्यवहार भएको छ र म त्यसमै अडिक छु, अरू मैले के भन्न चाहिनँ, हजुरहरू सबैजना बुझ्ने नै हुनुहुन्छ, हजुरहरूलाई जतिसम्म बुझ्नुहुन्छ मलाई जसरी चिन्नु भएको छ त्यसरी नै गरिदिनु होला, मेरो फ्यान पेजहरू सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु कि अब लाइक नगरेको पेज लाइक नगरेकोहरूले दुनियाँ गाली गरिरहेको अवस्थामा तपाईँहरूले के गरिदिनु पर्छ मेरो लागि उभिनलाई, त्यो पनि हेरिदिनु होला, मैले भनिरहेँ नि मैले यो जे बोलेको छु भगवान् साँच्ची राखेर आत्मा साँच्ची राखेर मैले बोलेको छु होइन, म पनि मरेर जानुपर्छ एक दिन, मैले झुट बोलेर मैले गरेर म कुनै ठुलो मान्छे हुने होइन, तर म सत्य बोलेको छु, सत्य बोल्दाखेरि कहिले काहीँ काका पर्छ पर्छ त्यही हो, त्यही भएको हो, अरू त्यस्तै हो। अब आज यति नै भन्न चाहेँ होइन, अबको नेक्स्ट लाइफ चाहिँ म यो गन्थन यो फेरि गर्न चाहन्न र फेरि पनि पुलिस प्रशासनहरूप्रति सबैभन्दा त्यो नतमस्तक छु, अब हजुरलाई मन दुखाउने मेरो बाटो थिएन, तर मेरो मन दुख्यो, मेरो एकदमै मनोबल घट्यो, मेरै चित्त दुख्यो, म एकदमै स्क्याटर्ड हुन्छ नि, एकदमै त्यस्तो खालको मलाई त एकदमै त्यो हुन्छ नि के भन्ने अब अति नै मन दुख्यो क्या, अति नै दुखेरै मैले त्यतिसम्म भनेको, नत्र म त्यति भन्ने मान्छे होइन, मेरो फ्यान पेजकोहरूलाई राम्रोसँग थाहा छ, कृपया मेरो लागि बोलिदिनुहोस् होइन, तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन, र के अरे जे हो सत्य यही हो, अब कसैले मैले दम्म पनि देखाएको होइन, दम्म कसले देखाएको हो त्यो त देखिन्छ नै होइन, मैले दम्म देखाउन मलाई जरुरी छैन हजुर, मैले यति सधैँ राम्रो काम गरेर हिँडिरहेको मान्छे, मैले मलाई यस्तो खालको आरोप प्रत्यारोप नलगाइदिनु होला होइन, भनिरहेको छु यहाँ कमेन्ट गर्नेहरूको पनि जसको जति सोच्ने क्षमता छ त्यतिमै सोच्ने हो, तपाईँहरूको राम्रो होस्, जो जसलाई नराम्रो जो जसले मलाई नराम्रो भनेर आफू राम्रो हुन्छु मलाई तथा नाम भनेर राम्रो हुन्छ भने प्लिज बी ह्याप्पी है, ठिक छ राम्रो गरिरहेछ ब्रो, एकदम ठिक, एकदम नबुझिकन अत्याचार भएकोमा बोल्नु बोलेको अत्याचार भइरहेछ भनेर बोल्दाखेरि यदि मलाई नराम्रो भन्छ नि भन, तिमीहरूको त्यही देख्यो, तिमीहरूको चाहिँ औकात देख्यो नि त फेरि होइन, यहाँनिर कमेन्ट गर्नेको औकात देखिरहेछ नि, त्यही त होइन सही हो, गलत भइरहेकोलाई मैले नराम्रो भन्दाखेरि मलाई गलत भयो भन्दाखेरि मैले भन्नु नहुने मैले सहनु पर्ने एकदमै त्यो निकृष्ट सो यो सोच गलत हो ओके, सो तपाईँहरू सबैलाई मेरो विनम्र अनुरोध, मेरो सत्य तथ्य यही हो र योभन्दा अर्को सत्य छैन एन्ड दिस इज इट, सो तपाईँहरू सक्नुहुन्छ भने राम्रो गर्नु, सक्नुहुन्न भने के भन्नु म होइन, यति नै भन्छु, म मनोबल घटेको छैन, म भनौँ न हो मैले भने नि दुई चारवटा शब्द मैले त्यतिसम्म नभनेको भए हुन्थ्यो, द्याट्स इट, अब मैले केही नगर्दाखेरि मलाई यति भयो भने अब तपाईँहरू कति ट्राभल गर्नुहुन्छ, तपाईँले कति तर ममा खेप्नुपर्छ, कति गर्नुपर्छ तपाईँलाई थाहा होला होइन, यति हो कि प्रशासन उहरूमा पनि एउटा समयमित एउटा प्लिज तर ममा गरेर प्रस्तुत नभइदिनुहोस्,
हामीलाई तत्र मोमोको हामी सहँदैनौँ, तत्र मोमो प्लिज नगर्नुहोस्। म मैले पनि तत्र मोमो गरेको होइन, मैले सुरु गरेको पनि होइन यार, मैले त गरेकै होइन। अब मलाई नै ए हुन्छ नि उपरि माथि थुपरी त्यस्तो खालको एउटा हातापाईको शुद्ध गरेर त्यति झङ्गाल्ने भनेपछि होइन, म नबोल्नु सहनु ला सहिदे त्यति नै हो त। त्यही कारण भन्छु उहाँले मलाई त्यति नै जसरी गर्नुभयो मैले त्यसरी नै रियाक्ट गरेको हो। उहाँले मलाई त्यसरी नगरिदिनु भएको भए मैले बोल्ने पनि थिइनँ। सो जस्तो उहाँले गर्नुभयो मैले पनि अफकोर्स भडास निक्लिन्छ निक्लेको हो, अलिकति संयमता मैले अप्नाउनु पर्ने थियो। दुई चारवटा शब्दको लागि मात्रै हो, नत्र भने अरू मैले भनेको कुराहरू केही गलत छैनन्। देशमा शान्ति सुरक्षा गर्नको लागि जुन खटिनुभएको सम्पूर्ण जवानहरूलाई मेरो सलाम छ। प्लिज कृपया बोलीमा अलिकति भए पनि संयमता गरिदिनुहोस्। हामीले कुनै क्राइम गरेको होइन, त्यही कारणले गर्दाखेरि यस्तो खालको बिहेभ नगरिदिनुहोस् फेरि पनि भन्न चाहे। र अबको लागि अरू केही होइन, अब ल जय होस्, जय नेपाली। यो नेपाली सिरु चाली संसारमा लम्किन्छ, अनि यस्तै हो होइन। कहिलेकाहीँ सत्य बोल्दा सत्य तितो हुन्छ, त्यो खालको गर्दाखेरि कहिलेकाहीँ नराम्रो बनाइदिन्छ होइन, यो समाजले नै त्यति गरिदिन्छ। समाज पनि सुध्रिन जरुरी छ र सबैजना सुध्रिन जरुरी छ, ठिक छ। मेरो पनि शब्द सुधार्न मैले जरुरी छ, मेरो त्यो दुई चारवटा शब्द म फेरि दोहोऱ्याउन चाहदिनँ, त्यो शब्दहरू, त्यो शब्दको लागि चाहिँ मैले आफूलाई भनिसकेँ। मैले त्यतिसम्म गर्नु हुन्थेन, अरू म जे भनेको छु मैले सत्य बोलेको छु, यति नै हो आजको लागि। नमस्कार, थ्याङ्क यू सो मच, गड ब्लेस यु, नमस्ते। अब भने कमेन्ट हेर्नेको मान्छेहरूको कमेन्टको ए सोच हेर, कति किडा भरेको छ यार सोचमा, छि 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 छि। जुन चाहिँ सत्य बोल्दाखेरि आई विस यहाँ जो जो कमेन्ट गरेको छ नि यिनीहरूले पनि यस्तो दुःख पाउनुपर्छ, त्यसपछि थाहा हुन्छ क्या के भएको थियो र के हुन्छ भनेर। तिमीहरूको जस्तो घटिया सोच नि म डराउँछु। जे सत्य हो म त्यही बोल्न आएको हो। आस्था राउत बरु सहिद होला होइन, तर डराउँदैन बुझ्यौ, के हो जे सत्य हो म त्यही बोल्छु, नबिराउनु नडराउनु, त्यति हो। मैले भनिसकेँ मेरो दुई चारवटा शब्दको लागि म आफूलाई नराम्रो फिल हुन्छ, मैले त्यतिसम्म उहाँहरूलाई मैले रेस्पेक्ट अथवा रेस्पेक्ट हुँदा हुँदैन, मैले अलिकति डिसरेस्पेक्ट भयो भन्ने हो, तर म अरू कुराको लागि जे हो सत्य बोलेको हुँ। द्याट्स इट। जय नेपाल, जय नेपाली।